बम गाइस हामी चाहिँ अहिले यहाँ आइपुग्यौँ। यो चाहिँ गौतम बुद्धको मूर्ति। अब हामी भित्र जान्छौँ। 2.5 आवर्सको ड्राइभ पछाडि हामी आइपुग्यौँ। One 120 meter. Zoom zoom. नजाने कस्तो जाडो भयो थियो नि आमा। ठिक छ गाइस, यो चाहिँ टलेस्ट स्ट्याचु रे। यहाँ गिनिज बुकमा नामै लेखाएर छ। द टलेस्ट स्ट्याचु इट्स ब्रोन्ज स्ट्याचु अफ बुद्ध 12th के लेखा 120 मिटर हाइट रे। हाई टाइम चाहिँ यहाँ छ। के थाहा छैन, टिकट काट्नुपर्छ। अब चाहिँ हामी भित्र जाँदैछौँ। इन्ट्रेन्समा चाहिँ यस्तो रहेछ पसलहरू। समुद्र अहिले हेरौँ न। अब यहाँबाट टिकट काटेर छिर्नुपर्छ जस्तो छ। हो जुम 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 निन्न बच्चाको 300 येन होला। रहेछ 800 येन रहेछ एकजनाको। त्यो एज 13 or over। ए यस्तो रहेछ यो 800 को चाहिँ इनसाइड द स्ट्याचु अफ बुद्ध पनि रे। टु गो एभ्रिवेयर हैन। यो 500 को चाहिँ बुद्धको मा जानु पाउँदैन रहेछ फेरि। 800 को लियो भएन नि। जाउँ न। गौतम बुद्धको भित्र छिर्ने हो भने चाहिँ 800 पर्ने रहेछ। नत्र भए बाहिर घुम्ने नै 500 रुपियाँ अरे। हामी भित्र छिर्यौँ। यहाँ चाहिँ यस्तो छ। अब भित्र जान्छौँ हामी। यो भित्र पनि छिर्न मिल्छ अरे। यो मूर्तिभित्र नि हामीले चाहिँ छिर्न मिल्ने टिकट लिएको छौँ। कति जाडो छ यहाँ चाहिँ। तल चाहिँ ताल जस्तो छ सानो। जङ्गलको बिचमा मूर्ति बनाएर क्या युटिलाइज गरिदिएको छ क्या अब टुरिस्टहरूको लागि। जापानले यस्तो चाहिँ डह्रो गर्ने क्या। यहाँ चाहिँ पछि चाहिँ टाइममा चाहिँ फुल फुल्ने रहेछ। फुल फुलेर यस्तै देख्छ होला। यसरी फुल लाउँछ के हो। अब अहिले चाहिँ जाडो महिना भएर केही पनि छैन। यो चाहिँ सबै साकुराको बोटहरू। पछि चाहिँ साकुरा फुल्नेमा चाहिँ सब फुल्छ। यो चाहिँ मूर्ति आइपुग्यो। अब चाहिँ क्या एडजस्ट नि हुँदैन पुरै। आमा कुर्नु न एकपल्ट। म एउटा फोटो खिच्छ। थम्बनेलको लागि एउटा खिच्दिनँ कुर्नु त। हामी चाहिँ यहाँ आइपुग्यौँ। उहाँ चाहिँ धुप हाल्दै हुनुहुन्छ।
त्यहाँ यहाँ चाहिँ धुप बेच्नेमा चाहिँ कहिले पनि मान्छे बसेको हुँदैन बेच्नुको लागि। यसरी पैसा लेखिदिएको हुन्छ अनि धुप यसरी राखिदिएको हुन्छ अनि मान्छे आफैले यस्तोमा पैसा हालिदिने, एक एकवटा टिप्ने, बाल्ने। अनि यहाँ चाहिँ सरियान हाल्ने, सरियान हाल्यो बाल्ने। मलाई ल्याइदिनु खिच्नु न, अर्को यसरी खिच्नु न, सोचेको चिताको त्यसरी होइन नि हो यसरी खिच्नु न। सानो लाने अरे अप्पा अब यहाँनिर चाहिँ जुत्ता राखेर खोइ मेरो एउटा दिन्छ जुत्ताहरू चाहिँ जुत्तामा हाल्नु क्या। मलाई पनि तान्दिनु न एउटा प्लास्टिकमा हालिवरि भिडियो जाने मिल्छ अरे भिडियो गर्ने। अब यहाँ चाहिँ टेम्परेचर नाप्ने ठाउँ छ, यहाँ हल्का लाउने अनि त्यहाँ चाहिँ निदा देखाउनु न। भयो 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 सुन ल मेरो भिडियो गरिदिनु मेरो घरि कति आयो 35.3। भयो भयो अब हामी भित्र छिर्यौँ। ओए दामी रहेछ त, सब बुद्धहरू रहेछ। ओए दामी रहेछ त। प्लिज डु नट टच बुद्ध। सब त्यो VFX जस्तो छ त सबै। है भित्र चाहिँ यस्तो रहेछ, रुट मेगी। मेरो फोटो खिचिदिनु न, फोटो खिचिदिनु जाला नि आउँछ त्यहाँबाट अलिक परैबाट। अब चाहिँ भित्र जाने सही रहेछ त, भित्र हिँड्ने ठाउँ। ओ अझ माथि जाने मिल्ने रहेछ नि त। ऊ होइन होइन भरेनबाट जाउँ न। जुत्ता चाहिँ यसरी हातमा बोकेर रुट भित्र चाहिँ कस्तो डेन्जर होला है, फिल्म हलभित्र जस्तै लागिरहेको म त। तर त्यस्तो छ। बुद्धको मूर्ति नि होटल जस्तै क्या भित्र त यस्तो छ। डु नट टच द एक्जिबिट। ओ यहाँ त यस्तो रहेछ नि। छातीसम्म पुग्यो 80 मिटर अरे। ओ माय गॉड 120 मिटर रहेछ सबै। 120 मिटर माथि
Guinness Book of Island. The tallest bronze Buddha is Sukadaibatsu, which measures 110 meters. 360 feet. Right? अझै हामी भिडियो जाँदैछ मेरो गिम्बल चाहिँ भाँचेर हातले गर्नु पर्यो आज छुन पाउँदैन रे जुत्ता सावधान हातमा बोकेर हिँड्नुपर्छ फोटो नि खिच्नुपर्छ यतिकै हिँड्नु हुँदैन यो चाहिँ गौतम बुद्धको खुट्टाको बुद्धको मकलर कहिले लगाइदिन्छ कि के हो यो चाहिँ सब डिजाइनहरू पनि देखाइरहेछ नि त यस्तरी बनाउँदै गएको रहेछ स्टेप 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 यहाँ पछि यस्तो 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 गर्दै बनाएको रहेछ यो चाहिँ स्याम्पलहरू बनाएको होला यो हातको बनाएको टाउको होला सब बनाएको त सब स्याम्पलहरू यहाँनिर सब पिक्चरहरू राखिदिएको रहेछ पछि साकुरा फुल्ने बेला चाहिँ वरिपरि सब यस्तो फुल्छ है यस्तै देख्छ सब सब यस्तो फुल फुल्ने साकुरा फुल्ने सुन्दै मेरो यो बोक्दिन न होइन त्यो त होइन भित्र चाहिँ ध्यान गर्ने ठाउँ हो यो त मूर्तिभित्र छिरेको हुन्छ नि बेसी होटलभित्र छिरे जस्तो लागिरहेछ मलाई भरेङबाट गए नि हुन्छ नि त के एलिभेटरहरू जाने एलिभेटरको लागि गइरहेछ भरेङबाट जाने पनि हुन्छ रहेछ के छ विचार एलिभेटरबाट त सुइँ पुगिहाल्छ भरेङबाट हेर्दै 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 भरेङबाट जाने छैन क्या उनीहरू कहाँ गएको कति कति तलसम्म माथि होला है सबसे माथि तल यो माथि माथि चाहिँ घुम्ने ठाउँ छैन होला क्या अब एकैचोटि माथि टुप्पोमा मात्रै होला कि त्यही भ्यू हेर्नुको लागि होला टुप्पोमा मात्रै होला टकिङ इन द एलिभेटर कति ढिलो चलेको त्यो पनि रिफ्रेन्ड भनेको उयसमा एलिभेटरमा कुरा नगर भने ए किनार पनि हुँदो रहेछ हामी जानेただ今日はこういう天気なんでね、残念ながら遠くの方見えないんですね。この時期割とね、空気きれいだから富士山スカイツリーとか見えたりするんですけど、今日はちょっと全然見えないんですね。帰りは5階の真ん中に階段がありますから、1階下のね4階に降りてください。4階からまたご案内します。はい、どうぞ5階です。はい、どうぞ。यहाँबाट सबै देख्थेन क्या पहिला अहिले चाहिँ त्यो
क्लाइमेट राम्रो नभएकोमा सबै चिज हामी अहिले 5th फ्लोरमा छौँ यहाँ यहाँबाट चाहिँ हिँडेर आउँछ केही देख्दैन यहाँबाट थोरै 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 देख्छ सब क्लोज गरिदिएको क्या त्यही माथि वेदर नराम्रो त्यो भन्दा यो सिसा स्काई ट्रीहरू नि देख्थ्यो अरे नि फुजिसान नि देख्थ्यो अरे त सारा सब सुनको जस्तो छ नो फोटोग्राफ भनेर रहेछ न त खिचिसक्यो हामी अब भित्र जाँदैछौँ सबजना जुत्ता चाहिँ प्लास्टिकमा हालेर बोक्नु पर्दो रहेछ सिसान देख्थ्यो क्या यस्तो लाग्दो रहेछ भ्यू हेर्नुको लागि चाहिँ यो पुरा फुल लिएर मजाले लाग्यो सानो सानो पुरा पुरा देख्दै चाहिँ राख्दै भयो उयो बनाइदिनु भने क्या रेलिङहरू राखेर सिसाको त्यही गरेँ नि अनि धेरै यो त होटलभित्र छिरे जस्तो भयो है बेसी यताबाट फेरि अर्को ठाउँदेखि नि माउन्ट फुजी नि देख्थ्यो अरे अहिले वेदर नराम्रो भएर माउन्ट फुजी के अरे स्काई ट्रीहरू यस्तो छ भित्र चाहिँ यहाँ चाहिँ के लेख्छ गाइस Sakyamuni Buddha was raised in Sakyamuni Buddha was raised as a prince with a loving care and lived in comfortable place Paris life however his inner realization त्यही त साक्यमुनि बुद्ध लेखेछ कि तर लास्टमा चाहिँ अब इन्डियाकै कुरा गर्छ कि अशोकाको कुरा गर्छ अनि किङ अशोका इज बिलिभ टु हेभ मेड अ यो लुम्बिनीको चाहिँ रहेछ प्लेस लुम्बिनी छ त नि 120 किलोमिटर्स वेस्ट फ्रम द बुद्ध बर्थ of Lumbini, the current instance of Uttar Pradesh re Buddha. So for this also work either and by a different temple was people on the point donated was just the alu. No, तर के भनेछ नि अरे प्लेस इज द करेन्ट खोइ यिनीहरूले सब इन्डियाकोमै भन्ने क्या अब देश चाहिँ खुलाएको छैन कि तर सबैले ठाउँहरू भनेछ तर इन्डिया त भन्नु होला नि त उत्तर प्रदेश अब यति नै हो जस्तो सक्यो जस्तो छ यो त के रहेछ हेर्नु यो सबै भ्यू हेर्ने ठाउँहरू रहेछ है तर यो भ्यूको लागि अलिक ठुल्ठुलो बनाउनु पर्ने क्या यत्रो यत्रो बनाएको छ है अलिक ठुल्ठुलो बनाइदिनु पर्ने हो क्या सानो सानो छ चिपबाट हेरे जस्तो अलिक ठुल्ठुलो बनाउनु पर्ने यति नै रहेछ अब एलिभेटरमा चढ्नको लागि चाहिँ 4th फ्लोरसम्म हिँड्नुपर्छ 4th फ्लोर 1 फ्लोर हिँड्नुपर्छ Indian Nepalese border side of Buddha was born here in the person of Sudevananda Maya छ नि त यो डिस्ट्रिक्ट अफ नेपाल भनेछ के लुम्बिनी गार्डन Lumbini Garden is located in the southwestern districts of Nepal near the Indian border ठिकै लेखिरहेछ कसैको चाहिँ फेरि उत्तर प्रदेश होइन काट्यो नि त
into her body. It is believed that the child walked 70 pace and walked declaring that the heaven above earth and the foremost. नेपाल छ त यहीँ नेपालको म्यापै Sakyamuni Buddha located around the upper river. नेपालको मुखी यहाँ छ र ए नेपालको म्याप ज्ञान पाएको इन्डियामा हो पहिला त अब इन्डिया निकाल्नु अब चाहिँ प्लिज गेट डाउन थिचै थिएन त्यही त एलिभेटर हेर द फोर्थ फ्लोर हामी जाने होइन त अब जाने झर्ने जस्तो रहेछ केही त देख्दैन रहेछ होटल जस्तो छ यो त मूर्ति भन्दा बाहिरबाट चाहिँ मूर्ति देखेँ भित्रबाट चाहिँ होटलै जस्तो अँ यस्तो रहेछ नि त फेरि यहाँ त्यही भएर पो ए यहाँनिर फेरि सामानहरू किन्नु मिल्ने रहेछ नि त त्यही दोकानहरू भएर त यिनीहरूले अनि फोर्थ फ्लोरसम्म चाहिँ हिँडाएर एलिभेटर चढ्नुको लागि यो भोटेले लास्ट दिमाग लाउने क्या फोर्थ फ्लोरसम्म हिँड्रे अनि झर्ने ठाउँमा चाहिँ ठ्याक्कै दोकान राखिदिएको 500 राखेर त्यो लाने रहेछ जापान चाहिँ जापानको मोस्ट अफ द टाइम ठाउँहरूमा चाहिँ यस्तै हुन्छ है यसरी पैसा आफै हालिदिने त्यहाँ चाहिँ राख्नु अनि त्यस पछाडि गर्ने हो मान्छेले यहाँको मान्छेहरूले चाहिँ त्यस्तै गर्छ कहाँको दोकान हो कति रुपियाँलाई 330 रे के त ना त्यो ब्यागहरू के हो के को माला बुद्ध खै के भने 7560 मालाहरू बुद्धको टी सर्ट त्रै यो सानो लान्छ लगे हुन्छ 660 रुपियाँ रे रातोमा यत्रो पहेँलो छ नि रातो पहेँलो हो भने यस्तो होला सामान किनेस् भनेर झर्ने ठाउँमा ट्याक्कै त्यही एउटा 660 रुपियाँ रे खै मान्छेले एउटा कपहरू यहाँ चाहिँ एलिभेटरमा बस्नुको लागि यो पसलबाट आउनै पर्ने क्या यिनीहरूको दिमाग मोबाइलको बनाइहाल्छ यहाँ लाइनहरू चाहिँ हेर्न हान्छ